नमस्कार। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसको कारण 5 दिने नवजात शिशुसहित थप 7 जनाको मृत्यु, 2253 जना संक्रमित थपिए। उच्च हिमाली क्षेत्रमा उद्धार उडान गर्ने अनुमति स्थानीय प्रशासनलाई दिन नसक्ने गृहमन्त्री थापाको स्पष्टोक्ति, गृह मन्त्रालय मार्फत नै उडानको स्वीकृति दिँदै आएको तर्क। अमेरिका र मोरक्को बीच 10 वर्षे सैन्य सम्झौता, अमेरिकी रक्षा मन्त्री एस्पर मोरक्कोका विदेश मन्त्री नासेर बीच भेटवार्ता। र स्वास्थ्य समस्या भएका खेलाडीलाई कल्याणकारी कोषको आर्थिक सहयोग। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना भाइरस कोभिड-19बाट 5 दिने नवजात शिशुसहित थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मकवानपुरमा 5 दिने नवजात शिशुसहित 4 महिला र 3 पुरुषको कोरोनाबाट मृत्यु भएको हो। मृत्यु हुनेमा चितवनमा 55 वर्षीय महिला, बाँकेमा 25 वर्षीय महिला र कञ्चनपुरमा 29 वर्षीय महिला रहेका छन्। यस्तै काठमाडौँमा 55 वर्षीय पुरुष, ललितपुरमा 77 वर्षीय पुरुष र बाँकेमा 60 वर्षीय पुरुषको पनि कोभिडबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 535 पुगेको छ। आज नेपालमा 2253 जनामा संक्रमण देखिएको छ। 12784 पीसीआर परीक्षण भएकोमा 830 महिला र 1423 जना पुरुषमा संक्रमण देखिएको हो। आज काठमाडौँ उपत्यकामा 1579 जनामा संक्रमण देखिएको छ। काठमाडौँमा 1373, ललितपुरमा 187 र भक्तपुरमा 39 जनामा संक्रमण देखिएको हो। आज देशभरि सक्रिय संक्रमितको संख्या 22219 पुगेको छ। देशभरि 10,326 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै होम आइसोलेसनमा 11,893 जना रहेका छन्। आज 1,329 जना डिस्चार्ज भएका छन्। आजसम्म देशभरि 64,069 जना संक्रमित डिस्चार्ज भएका छन्। मन्त्रालयले कोभिडको संक्रमण बढिरहेकोले अनावश्यक यात्रा नगर्न आग्रह गरेको छ। प्रवक्ता डाक्टर जागेश्वर गौतमले दशैंको लागि अनावश्यक यात्रा नगर्न आग्रह गर्दै जहाँ जुन अवस्थामा छौं त्यही दशैं मनाउन पनि अपिल गर्नुभएको छ। उहाँले स्वास्थ्य मापदण्डलाई कडाई गर्दै जरिवाना गर्ने गरी प्रस्ताव गरिएको बताउनु भएको छ। सरकारले उच्च हिमाली क्षेत्रमा उद्धार उडान गर्ने अनुमति दिने अधिकार स्थानीय प्रशासनलाई दिन नसक्ने स्पष्ट पारेको छ। गृहमन्त्री रामबहादुर थापाले आइतबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा उच्च हिमाली क्षेत्रका 13वटा जिल्लामा उद्धार उडान गर्ने अनुमति दिने अधिकार स्थानीय प्रशासनलाई दिन नसक्ने स्पष्ट पार्नु भएको छ। उच्च हिमाली क्षेत्रका 13 जिल्लाका 73वटा स्थान 2021 साल यता निषेधित क्षेत्रको रूपमा रहेको र अहिले पनि कायम भएकोले गृह मन्त्रालय मार्फत नै उद्धार उडानको स्वीकृति दिँदै आएको गृहमन्त्री थापाले बताउनुभयो। उच्च हिमाली क्षेत्रका आरक्षण क्षेत्रहरू र निषेधित क्षेत्रहरूमा दुर्लभ जीवजन्तु, बहुमूल्य जडीबुटीहरू र अन्य प्राकृतिक सम्पदासँगै राजनीतिक हिसाबले पनि महत्त्वपूर्ण एवं संवेदनशील भएकोले निषेधित क्षेत्र भनेर परिभाषित गरिएको र त्यहाँ जानको लागि केन्द्रको अनुमति चाहिने व्यवस्था छ। सो नीति अहिले पनि कायम भएकोले केन्द्रको अनुमति बिना त्यस ठाउँमा जान र उद्धार कार्यको लागि हेलिकप्टर उडान गर्न नपाइने गृहमन्त्री थापाले स्पष्ट पार्नुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले 2075 साल असोज 12 गते पर्यटन तथा नागरिक उड्डयन अध्ययन तथा अनुगमन उपसमिति गठन गरी निषेधित क्षेत्रमा उद्धार कार्यको लागि हेलिकप्टर उडान गर्न दिने अधिकार स्थानीय प्रशासनलाई दिने सम्बन्धमा अध्ययन गरेको थियो। सो समितिले
दिएको प्रतिवेदनका आधारमा समितिको 2075 माघ 9 गते बसेको बैठकले उच्च हिमाली क्षेत्रमा पर्यटक जाँदा बिरामी भएमा स्थानीय प्रशासनलाई हेलिकप्टर उडान गर्न अनुमति दिने अधिकार दिन गृह मन्त्रालयलाई निर्देशन दिएको थियो। सो निर्देशन कार्यान्वयन भएको थिएन। सो विषयमा समितिमा भएको छलफलमा गृहमन्त्री थापाले आरक्षण र निषेधित क्षेत्रमा उद्धार उडान गर्न अनुमति दिने अधिकार स्थानीय प्रशासनलाई दिन नसकिने स्पष्ट पार्नु भएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले निजगढ विमानस्थल निर्माणमा स्थानीयबाट कुनै अवरोध नभएको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आइतबारको बैठकमा उपस्थित हुनुभएका मन्त्री भट्टराईले निजगढ विमानस्थल निर्माणमा स्थानीयबाट कुनै अवरोध नभएको बताउनु भएको हो। स्थानीय बासिन्दाका लागि दिनुपर्ने मुआब्जा 80% वितरण भइसकेको र केहीलाई स्थानान्तरण गर्ने कामको सुरुवात भएको उहाँले बताउनुभयो। 1900 हेक्टर क्षेत्रफल जमिनमा बन्ने एयरपोर्ट भएकोले कति रुख कटान हुन्छ भन्ने सम्बन्धमा रुखको गणना गर्ने काम भइरहेको पनि उहाँले बताउनु भएको छ। विभिन्न 12वटा ब्लकमा विभाजन गरेर रुख गणनाको सुरुवात गरिएको र अहिलेसम्म 2वटा ब्लकको गणना गर्ने काम सकिएको उहाँले बताउनुभयो। 2वटा ब्लकमा 65,000 रुख रहेको पनि उहाँले बताउनु भएको छ। उक्त तथ्याङ्कको आधारमा करिब 4 लाख रुख कटान हुने अनुमान गरिएको पनि उहाँले बताउनुभयो। यस्तै विमानस्थल निर्माणको लागि लगानी जुटाउने काम पनि लगानी बोर्ड मार्फत भइरहेको उहाँले बताउनुभयो। लगानी बोर्डले जुरिच अन्तर्राष्ट्रिय विमानस्थललाई लगानीकर्ताको रूपमा छनौट गरिसकेको र विभिन्न 2 चरणमा प्रपोजल आदान प्रदान भइसकेको समेत उहाँले बताउनु भएको छ। सो विमानस्थललाई पछिल्लो पटक लगानीको लागि अन्तिम मौका दिएको पनि उहाँले बताउनु भएको छ। त्यसपछि पनि लगानी सुनिश्चित नभए देश विदेशबाट लगानीकर्ता खोज्ने वा सरकार आफैले लगानी गर्ने भन्ने सम्बन्धमा छलफल गरी टुङ्गो लगाइने उहाँको भनाइ छ। तर पनि विमानस्थल निर्माणको अन्य कामहरू भने भइरहेको मन्त्री भट्टराईले बताउनुभयो। बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशको हित र अन्य लाभलाई हेर्दा पनि निजगढ विमानस्थल निर्माणको काम छिटो सुरु गर्नुपर्ने बताउनुभयो। आफू प्रधानमन्त्री भएको समयमा समेत यो विमानस्थल निर्माणको लागि उच्च प्राथमिकतामा राखेर काम गरेको उल्लेख गर्दै पूर्व प्रधानमन्त्री नेपालले 10 वर्ष भइसक्दा समेत कुनै प्रगति हुन नसकेको बताउनु भएको छ। अब पनि कुनै समस्या भए उच्च तहबाट नै उच्चतम प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक असोज 24 को लागि सारिएको छ। सोमबारको लागि तय भएको बैठक 5 दिनपछि सारिएको हो। स्थगित बैठक असोज 24 मा बस्ने जानकारी पाएको केन्द्रीय सदस्य डिला सङ्ग्रौलाले जानकारी दिनुभएको छ। बिहीबार सङ्कलन गरिएको नमुनामा केन्द्रीय नेता सुरक्षाकर्मी तथा कर्मचारीलाई सङ्क्रमण देखिएपछि बैठक सारिएको हो। पार्टीभित्रको विवाद तथा महाधिवेशनको नयाँ मितिको लागि बैठक बोलाइएको हो। पार्टीभित्रको विवादको समाधानको लागि शनिबार करिब 10 घण्टा शीर्ष तहका नेताको बैठक बसेको थियो। बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले राखेको विरोध पत्रको सम्बन्धमा छलफल भए पनि सहमति हुन भने सकेन। शनिबारको बैठकले सहमति पहिल्याउन नसकेपछि तिनै समूहका शीर्ष नेताको बैठक आइतबारको लागि बोलाइएको थियो। पार्टी नेताहरूलाई सङ्क्रमणको पुष्टि शनिबार साँझ भएपछि आइतबारको बैठक रोकिएको थियो। असोज 22 सम्मको लागि केन्द्रीय कार्यालय सिल पनि गरिएको छ। 21 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै चिकित्सकहरू आन्दोलित भएका छन्। चिकित्सा शिक्षा सुधारको माग राख्दै 19औं पटक अनसन बस्नुभएका केसीको जीवन रक्षाको माग गर्दै चिकित्सकहरूले टिचिङ अस्पताल परिसरमा धरना दिएका हुन्। जुम्लाबाट 19औं अनसन सुरु गर्नुभएका केसीको अनसनको 21औं दिनमा स्वास्थ्यमा समस्या समेत देखिन थालेको छ। आन्दोलित चिकित्सकहरूले विगतमा भएका सम्झौता कार्यान्वयन गर्दै केसीको जीवन रक्षाको माग गरेका हुन्। धरनामा सहभागी चिकित्सक डाक्टर सुभाष देवकोटाले केसीको स्वास्थ्यमा गम्भीर समस्या देखिँदा समेत सरकारले चासो नदिएको बताउनुभयो। श्वास फेर्न गाह्रो हुने, छाती दुख्ने समस्याबाट पीडित केसीलाई आजबाट अक्सिजन समेत दिन थालिएको उहाँले बताउनुभयो। तत्काल डाक्टर केसीले उठाएका माग पूरा नभई कडा कदम चाल्ने चेतावनी पनि उहाँले दिनुभएको छ। अर्का चिकित्सक डाक्टर अच्युत खनालले 18 पटकसम्मको अनसनका क्रममा वार्ताको माध्यमबाट भएका सम्झौताहरू कार्यान्वयनमा समस्या देखिएको बताउनु भएको छ।
दुर्गम क्षेत्रमा सुलभ स्वास्थ्य सुविधा उपलब्ध गराउनुपर्ने केसीको मागमा अहिलेसम्म जनता र विभिन्न राजनीतिक दलहरूले स्वतःस्फूर्त रूपमा ऐक्यबद्धता जनाउँदै आएकोमा सरकारले नसुनेकोले अब चिकित्सकहरू समेत खबरदारीको लागि आन्दोलित हुनु परेको उहाँले बताउनु भएको छ। नेपाल चिकित्सक सङ्घले पनि केसीको माग पूरा गर्न माग गर्दै चिकित्सकहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाएको छ। सङ्घका महासचिव बद्री रिजालले सक्दो चाँडो डाक्टर केसीको सरकारसँग भएका मागहरू पूरा गर्नुपर्ने बताउनुभयो। वार्ताका लागि कुनै पहल नभए सङ्घले आफ्नो आन्दोलनको कार्यक्रम घोषणा गर्ने पनि उहाँले बताउनु भएको छ। आन्दोलनमा सहभागी चिकित्सकहरूले कर्णाली विज्ञान प्रतिष्ठानमा MBBS पढाइ सुरु गर, हिजोको सम्झौता कता गयो, जनता माग्छ अस्पताल सरकार दिन्छ, भ्युटाउ र अख्तियार माथिको हस्तक्षेप बन्द गर, दलीय भागभण्डा बन्द गर जस्ता नारा लेखिएका प्ले कार्ड बोकेका थिए। प्रमुख राजनीतिक दलका प्रवक्ताहरूले रेली अनसनरत पत्रकार र कर्मचारीहरूको मागप्रति ऐक्यबद्धता जनाएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रवक्ताहरूले अनसनरत सञ्चारकर्मीहरूसँग भेट गरी उनीहरूले उठाएका मागप्रति ऐक्यबद्धता जनाएका हुन्। लोकतन्त्र स्थापनाको लागि महत्त्वपूर्ण भूमिका खेल्ने सञ्चारकर्मीहरू नै बाँच्न पाउने हकबाट वञ्चित हुने अवस्था आउन नहुने उहाँहरूको भनाइ छ। सरकारले कोरोनाको बेलामा अग्रपङ्क्तिमा रहेर काम गरिरहेका व्यक्तिको सुरक्षा, स्वास्थ्य र प्रोत्साहनको लागि ध्यान दिन नसकेको बेला सत्तारूढ दलकै प्रवक्ता नारायणकाजी श्रेष्ठले कसैलाई पनि बाँच्न पाउने हकबाट वञ्चित गर्न नहुने बताउनु भएको छ। विभिन्न कारण देखाएर सरकारले तोकेको न्यूनतम पारिश्रमिक नदिने, निष्कासन गर्ने, बेतलबे विविधामा राखेर उनीहरूको बाँच्न पाउने अधिकारबाट वञ्चित गर्न नहुने बताउनु भएको छ। सञ्चारकर्मीलाई बिना कारण जागिरबाट निकालिएको समयमा तलब नदिएको लगायतका विषयमा सरकारको ध्यानाकर्षण हुन नसकेको बेला सत्तारूढ दलका प्रवक्ता श्रेष्ठले कोरोनालाई कारण देखाएर सिर्जना गरिएको समस्याका कारण श्रमजीवीहरूले आफ्नो हक गुमाउनु परेको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले कोरोना सुरु भएको 9 महिना मात्रै भए पनि मिडिया क्षेत्र विगत 2-3 वर्षबाट नै राज्यबाट प्रभावित रहेको बताउनुभयो। सञ्चारकर्मीसँग व्यवस्थापक र लगानीकर्ताहरूको हितको लागि समेत सरकारले ध्यान दिन नसकेको उहाँले बताउनु भएको छ। अहिले सञ्चारकर्मीहरूको अनसन प्रधानमन्त्रीको लोकतान्त्रिक संस्कृतिप्रतिको प्रतिबद्धताको परीक्षाको रूपमा रहेको पनि उहाँले बताउनु भएको छ। सरकारले तोकेअनुसारको सेवा सुविधा नदिएको कोरोनाको कारण देखाउँदै जागिरबाट निकाल्ने, बेतलबी विधामा राख्ने काम गरिएको भन्दै सञ्चारकर्मीहरू आन्दोलित भएका हुन्। महानगरीय प्रहरी आयुक्तको कार्यालयका प्रमुख विश्वराज पोखरेलले ट्राफिक प्रहरीको आचरण कमजोर भए सिङ्गो प्रहरी सङ्गठन सुध्रिन कठिन हुने बताउनु भएको छ। प्रहरी अधिकृत र जवानहरूको लागि संयुक्त मेस भवन उद्घाटन गर्दै प्रमुख पोखरेलले ट्राफिक प्रहरीको व्यवहार र आचरण कमजोर बनाउन नहुने बताउनु भएको हो। प्रहरी आयुक्तको कार्यालयका आयुक्त प्रहरी नायब महानिरीक्षक DIG पोखरेलले कुनै पनि कुरामा कमजोरी गर्न नहुने व्यवहार र आचरणमा आँच आउने काम नगर्न पर्ने उहाँले निर्देशन दिनुभयो। ट्राफिक प्रहरी अन्य प्रहरी भन्दा व्यक्तित्व, शैक्षिक र क्लोज ट्रेनिङको हिसाबले उम्दो सङ्गठन भएकोले पनि उहाँले सो कुरा बताउनु भएको हो। कोभिडको समयमा ट्राफिक प्रहरीले भोग्नु परेको अप्ठ्यारो, असहजता र कठिनाई कसैसँग पनि तुलना गर्न नसकिने उहाँले बताउनु भएको छ। सबैभन्दा बढी जोखिममा रहेका काम गर्ने राष्ट्र सेवकमा ट्राफिक प्रहरी पनि अग्रस्थानमा रहेको उहाँले बताउनुभयो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक SSP भीम ढकालले आफ्नो समस्या लुकाएर भए पनि जनताको सेवामा 24 घण्टा नै खटिएको बताउनु भएको छ। उहाँले कोभिड सुरु भएपछि ट्राफिक प्रहरीले ट्राफिक व्यवस्थापन, नागरिकलाई कोभिडबाट बचाउने र जोखिममा रहेर काम गर्ने अधिकृत र जवान एकजुट भएर अगाडि बढिरहेको बताउनु भएको छ। DIG पोखरेलले आज प्रहरी अधिकृत तथा जवानहरूको संयुक्त मेस भवन र हराएका तथा फेला परेका वा चोरी भएका सवारी साधनको अभिलेख व्यवस्थापन सफ्टवेयरको उद्घाटन गर्नुभएको हो। एकता, शान्ति र संस्कारको संवाहक कालिका SDमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसको कारण 5 दिने नवजात शिशु सहित थप 7 जनाको मृत्यु, 2253 जना संक्रमित थपिए।
उच्च हिमाली क्षेत्रमा उद्धार उडान गर्ने अनुमति स्थानीय प्रशासनलाई दिन नसक्ने गृहमन्त्री थापाको स्पष्टोक्ति। गृह मन्त्रालय मार्फत नै उडानको स्वीकृति दिँदै आएको तर्क। अमेरिका र मोरक्को बीच 10 वर्षीय सैन्य सम्झौता। अमेरिकी रक्षा मन्त्री एस्पर र मोरक्कोका विदेश मन्त्री नासेर बीच भेटवार्ता। र स्वास्थ्य समस्या भएका खेलाडीलाई कल्याणकारी कोषको आर्थिक सहयोग। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोकोफन। चोको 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 चोकोफन पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रूल। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। आउँदै गरेको दशैं तिहार र छठ पर्वको अवसरमा एनसेलले कुरै कुरामा उपहार योजना ल्याएको छ। एनसेलका ग्राहकले अब बोनस टक टाइमको फाइदा लिँदै आफ्ना साथीभाइ, परिवार तथा आफन्तजनहरूसँग कुरा गर्न सक्नेछन्। एनसेल आजियाटा लिमिटेड, पहिले एनसेल प्राइभेट लिमिटेडले आफ्नो भोइस सेवाको ग्राहकको लागि आकर्षक योजना कुरै कुरामा उपहार ल्याएको हो। यस योजना अन्तर्गत एनसेलका सबै प्रिपेड ग्राहकले अन नेट, अफ नेट वा अन्तर्राष्ट्रिय कल गरी तोकिएको निश्चित मिनटको भोइस सेवा प्रयोग गरी आकर्षक उपहारहरू जित्ने मौका पाउने छन्। दैनिक, साप्ताहिक र बम्पर उपहार यो योजनाको मुख्य विशेषताहरू हुन्। प्रिपेड ग्राहकले भोइस सेवाको प्रयोग गरी जति धेरै कुराकानी गर्छन् त्यति नै धेरै उपहार जित्ने मौका पाउनेछन्। यो आकर्षक योजना आइतबार असोज 18 देखि लागू भई 8 हप्ता अर्थात् मक्सिर 13 सम्म कायम रहनेछ। चाडपर्वको अवसरमा ल्याइएको यो योजनाबाट फाइदा लिन एनसेलका प्रिपेड ग्राहकले 17107 डायल गरी सजिलै निशुल्क सहभागी हुन सक्नेछन्। सहभागी हुने बित्तिकै ग्राहकले हरेक दिन भोइस कल गर्नको लागि निश्चित मिनटको लक्ष्य पाउनेछन्। तोकिएको निश्चित मिनटको भोइस कल गर्ने बित्तिकै ग्राहकले त्यही दिनको मध्यरातसम्मको समय सीमा रहेको बोनस अन नेट टक टाइम तुरुन्तै पाउनेछन् र यस योजना अन्तर्गतको उपहार जित्न योग्य हुनेछन्। यस आकर्षक योजनाको उपहारका रूपमा तोकिएको निश्चित मिनटको भोइस कल गर्ने ग्राहकलाई दैनिक अन नेट बोनस टक टाइम, हरेक दिन 700 जना ग्राहकलाई रु 200 बोनस ब्यालेन्स, 7 जना ग्राहकलाई सामसुङ ग्यालेक्सी MS र बम्पर उपहारमा 2 जना ग्राहकलाई सामसुङ ग्यालेक्सी नोट 20 रहेका छन्। एनसेल आजियाटा लिमिटेडका चिफ कमर्सियल अफिसर प्रदीप श्रीवास्तवले भन्नुभएको छ, चाडपर्वको सुरुवातसँगै यो वर्षको सबैभन्दा रमाइलो समयको आगमन भएको छ। यो वर्ष महामारीले लामो समयसम्म हामीलाई हाम्रा प्रियजन तथा आफन्तहरूबाट टाढा राखेकोले चाडपर्व अझ विशेष हुनेछ, जसले गर्दा हाम्रा प्रियजनहरूसँग सम्पर्कमा रहिरहनु अझ महत्त्वपूर्ण हुन्छ। यही कारणले गर्दा हाम्रा ग्राहकहरूलाई आफ्ना प्रियजनहरूसँग सम्पर्कमा रहिरहन कुरै कुरामा उपहार योजना ल्याएका हौँ। भोइस टक टाइम र आकर्षक उपहारहरूले चाडपर्वलाई थप रमाइलो बनाउनेमा हामी विश्वस्त छौँ। यस योजनामा दैनिक धेरै मिनट कुरा गर्ने ग्राहकहरूमध्ये प्रत्येक प्रदेशबाट हरेक दिन 100 जना भाग्यशाली ग्राहकहरूलाई उपहार दिइनेछ। दैनिक उपहार अन्तर्गत ग्राहकले रु 200 बोनस ब्यालेन्स प्राप्त गर्नेछन्। यसरी प्राप्त हुने बोनस ब्यालेन्स 15 दिनको लागि मान्य रहनेछ। सो बोनस ग्राहकले एनसेल नेटवर्कभित्र कल, SMS गर्न तथा
डेटा चलाउन प्रयोग गर्न सक्नेछन्। साप्ताहिक उपहारमा साताभरि धेरै कुरा गर्ने ग्राहकहरूमध्ये 7 प्रदेशका एक जना गरी 7 जना भाग्यशाली ग्राहक छनौट गरिनेछ। प्रत्येक भाग्यशाली ग्राहकले स्यामसुङ ग्यालेक्सी MS ह्यान्डसेट उपहार स्वरूप प्राप्त गर्नेछन्। त्यसैगरी यो योजना अवधिभर सबैभन्दा बढी मिनेट कुरा गर्ने 2 भाग्यशाली ग्राहकले बम्पर उपहार प्राप्त गर्नेछन्। बम्पर उपहारमा स्यामसुङ ग्यालेक्सी नोट 20 रहेको छ। यो योजना साप्ताहिक चक्रमा सञ्चालन हुनेछ। साप्ताहिक चक्र आइतबार सुरु भई शनिबार समाप्त हुनेछ। दैनिक, साप्ताहिक र बम्पर उपहार हस्तान्तरणको लागि एनसेलले आवश्यक ग्राहक प्रमाणीकरण प्रक्रिया अपनाई सिमको वास्तविक ग्राहकलाई मात्र उपहार हस्तान्तरण गर्नेछ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिका र उत्तर अफ्रिकी मुलुक मोरक्को बीच 10 वर्षे सैन्य सहयोग सम्झौता भएको छ। अमेरिकी रक्षा मन्त्री मार्क एस्परले मोरक्कोको 2 दिने भ्रमणको क्रममा सैन्य सहयोग सम्बन्धी सो सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। उत्तर अफ्रिकी मुलुकहरूले भ्रमणकै क्रममा मन्त्री एस्परले ट्युनिसियासँग पनि यस्तै सैन्य सम्झौता गर्नुभएको थियो। उहाँले यसअघि अल्जेरियाको भ्रमण गर्नुभएको थियो। सन् 2006 यता पहिलोपटक अमेरिकी रक्षा मन्त्री अल्जेरियाको भ्रमणमा जानुभएको हो। राष्ट्रपति र सेनापतिसँग भेटवार्ता भए पनि अल्जेरियासँग कुनै सम्झौता भएको सार्वजनिक भएको छैन। साहेल क्षेत्रमा उत्पन्न असुरक्षाको स्थितिलाई ध्यानमा राखेर सैन्य समझदारी गर्न अल्जेरियाली नेताहरूसँग मन्त्री एस्परले प्रस्ताव राख्नु भएको थियो। संयुक्त राज्य अमेरिकाका लागि मोरक्को प्रमुख गैर नेटो सदस्य राष्ट्र हो। अमेरिकी रक्षा मन्त्री एस्परले मोरक्कोको विदेश मन्त्री नासेर बौरितासँग भेटवार्ता गर्नुभएको थियो। कालिका समाचारमा अब खेल समाचार। स्वास्थ्य समस्या भएका राष्ट्रिय खेलाडीलाई राष्ट्रिय खेलाडी कल्याणकारी कोषले आर्थिक सहयोग गरेको छ। कल्याणकारी कोषले राष्ट्रिय खेलाडी र पूर्व राष्ट्रिय खेलाडीलाई उपचार खर्च स्वरूप 4 लाख रुपियाँ सहयोग गरेको हो। कोषले एथलेटिक्स, बास्केटबल, जुडो र कबड्डीका 4 खेलाडीलाई आइतबार सहयोग स्वरूप 4 लाख रुपियाँ प्रदान गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव एवं कोषका अध्यक्ष रमेश कुमार सिलवालले एथलेटिक्सका पूर्व राष्ट्रिय खेलाडी रविन कुमार राईको परिवारलाई 1 लाख रुपियाँ, बास्केटबलकी सविता खड्कालाई 1,25,000, जुडोका पूर्व खेलाडी पृथ्वी आलोकलाई 1 लाख र कबड्डीकी मनिषा विष्टलाई 75,000 रुपियाँको चेक दिनुभएको हो। क्यान्सर रोगबाट पीडित राईको गएको साउन 19 गते निधन भएको थियो। सहयोग रकम राईकी पत्नी मन्जु श्रेष्ठलाई हस्तान्तरण गरिएको हो। यस्तै घुँडाको समस्या भएका खड्का, आलोक र विष्टले अहिले फिजियोथेरापी गराउँदै आएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। घण्टामा नेपालमा कोरोना भाइरसको कारण 5 दिने नवजात शिशुसहित थप 7 जनाको मृत्यु, 2253 जना संक्रमित थपिए। उच्च हिमाली क्षेत्रमा उद्धार उडान गर्ने अनुमति स्थानीय प्रशासनलाई दिन नसक्ने गृहमन्त्री थापाको स्पष्टोक्ति, गृह मन्त्रालय मार्फत नै उडानको स्वीकृति दिँदै आएको तर्क। अमेरिका र मोरक्को बीच 10 वर्षे सैन्य सम्झौता, अमेरिकी रक्षा मन्त्री एस्पर र मोरक्कोका विदेश मन्त्री नासेर बीच भेटवार्ता। र स्वास्थ्य समस्या भएका खेलाडीलाई कल्याणकारी कोषको आर्थिक सहयोग। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।